जब ऐनामा आफ्नो अनुहार देख्छु, जब ऐनामा आफ्नो अनुहार देख्छु, म आफूलाई बुबाकै साभार देख्छु। मलाई चोर डाकासँग डर लाग्दैन, मलाई चोर डाकासँग डर लाग्दैन, डर लाग्छ जब सिंहदरबार देख्छु। म आफूलाई बुबाकै साभार देख्छु। अरे यो सरकार के गरिरहेछ, अरे यो सरकार के गरिरहेछ, सधैँ सीमा मिचिएको समाचार देख्छु। म आफूलाई बुबाकै साभार देख्छु। उनको रातो गुलाब फिर्ता पठाइदिए, उनको रातो गुलाब फिर्ता पठाइदिए, अचेल प्रेममा पनि व्यापार देख्छु। म आफूलाई बुबाकै साभार देख्छु। मैले जिन्दगीदेखि हार खाइसकेँ, मैले जिन्दगीदेखि हार खाइसकेँ, न मर्न सक्छु न जिउने आधार देख्छु। जब ऐनामा आफ्नो अनुहार देख्छु, म आफूलाई बुबाकै साभार देख्छु। उसले अनौठो तरिकाले प्यार गर्छे, उसले अनौठो तरिकाले प्यार गर्छे, आँखाले सुन्छे, आँखाले इजहार गर्छे। साँच्चै माया हो कि सजाय हो दिएको, साँच्चै माया हो कि सजाय हो दिएको, बाहिर स्पर्श गर्छे, भित्र चिरफार गर्छे, आँखाले सुन्छे, आँखाले इजहार गर्छे। दुःख होस् पीडा होस् रुन जाने कि छैन, दुःख होस् पीडा होस् रुन जाने कि छैन, समुद्र हो ऊ मुस्कानको व्यापार गर्छे। आँखाले सुन्छे, आँखाले इजहार गर्छे। चोरेर उषाको लाली पुष्पको सुगन्ध, चोरेर उषाको लाली पुष्पको सुगन्ध, चन्द्रमानी लजाउँछ यस्तो श्रृङ्गार गर्छे। आँखाले सुन्छे, आँखाले इजहार गर्छे। यसै त प्यासी छ जो वर्षौंदेखि पहिले, यसै त प्यासी छ जो वर्षौंदेखि पहिले, विषालु नयनले उसैको शिकार गर्छे। उसले अनौठो तरिकाले प्यार गर्छे, आँखाले सुन्छे, आँखाले इजहार गर्छे। आज त विशेष दिन, धरा ऐना हेर्दै जडुकै सम्झनामा अत्तालिन्छे, अनि जडुको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उसको जन्मदिनको लागि बत्ती काट्दैछ। त्यही बेला जडुको फोन आउँछ, तिमी 5 मिनटभित्र पुलिस बिट लिएर आऊ। धरा हतार हतार गर्दै कुनै प्रतिक्रिया नदिकन जुरुक्क उठेर जान्छे। ऊ पहेँलो टी सर्ट र निलो जिन्समा सजिएर आएको थियो, संयोग मिलेछ क्यारे, ऊ पनि उस्तै ड्रेसमा सजिएकी थिए। धरा र जडु बीच सन्चो बिसन्चोका सामान्य गफ हुन्छन्। जडुले भन्छ, आज म कोठामा हुँदिन, धनगढी जाँदैछु, दिदीबहिनी हुन्छन्, तिमी जाऊ, मेरो जन्मदिनको दीप जलाऊ, तर दिदीबहिनीलाई नभन, धनगढी जानुपर्ने भएकोले तिमीलाई नभेटी जान मन लागेन, त्यसैले यहाँ बोलाएको, तिमी मेरी प्रेमिका मात्र नभएर सप्तक हौ, हौसला, साहस, आँट, अभिभावक र संसार सबै सबै। धराले किन जानु पर्यो भन्दै सोच्छे। जडुले धराका आँसु पुछिदिँदै भन्छ, तिमीलाई थाहा छ धरा, मेरो जन्मदिनको निम्ति कालो दिन हो भनेर, 3 दिन त हो, त्यसपछि म आइहाल्छु नि। धरा मनमनै सोच्छे, आफ्नै आमाले जन्म दिएर अर्को जीवनसाथी खोजेर गएपछि सानी आमाको माया ममतामा हुर्किएको जडु जन्मदिनमा जहिले पनि चित्त दुखाउँछ। अघिल्लो जन्मदिनमा धराकै आग्रहमा कोठामा बस्थ्यो, खुसी भए चाहिँ गर्थ्यो। धरा रुसी रुसा र साथीहरूसँग मिलेर खुसी साट्थ्यो, नमानी नमानी सबैको अगाडि ड्रिङ्क गर्थ्यो। पोहोर सालको जन्मदिनको दिन उसको रिजल्ट भएको थियो, 73% ल्याएर उसले एसएलसी पास गरेको थियो। घुम्दै फिर्दै सेप्टेम्बर 8 फेरि जडु 1 वर्ष परिपक्व भएको छ। ऊ धनगढी गएको पनि पुरा 1 वर्ष भएको छ। परिपक्वतासँगै हिजोको जडुमा आज धेरै परिवर्तन छ। आज उसले धरासँग गरेको आधा दशकको प्रेमलाई एकातिर किनारा लगाएर फेरि चौथी प्रेमिका शिलासँग प्रेमको नाटक मञ्चन गरिरहेको छ। धरासँग जस्तै शिलाका पाउ ढोक्दै, तिमी मेरो पहिलो प्रेम हौ, तिमी बिना एकपल पनि बाँच्न सक्दिन, संसार हौ, सम्बन्ध टुटाउन धेरै मान्छे लागेका छन्, नडराउ, हामी दुई मिलेपछि सबै समस्याको समाधान हुन्छ भन्दै धरा र अरू दुईको जीवन बर्बाद पारेर त्यही क्रियामा बराबर तर विपरीत प्रतिक्रिया र व्यक्तिगत जिन्दगीमा खेल्न पाएकोमा हार्दिक बधाई भन्दै ऊ भुकिरहेको छ। गिरेको म तिम्रो नजरमा सधैँ नै, गिरेको म तिम्रो नजरमा सधैँ नै, बनायौ बिरानो सहरमा सधैँ नै, म मर्दा खुसीले गगन चुम्न सक्छौ, म मर्दा खुसीले गगन चुम्न सक्छौ, तलास्यौ मृत्युकै खबरमा सधैँ नै, म बाँच्दा अनर्थै भयो के तिमीमा, म बाँच्दा अनर्थै भयो के तिमीमा, मनाही गरी छौ बगरमा सधैँ नै, बनायौ बिरानो सहरमा सधैँ नै, कसैले दुखेको अवस्था बुझेनन्, कसैले दुखैको अवस्था बुझेनन्, म रोएँ यसैको असरमा सधैँ नै, गिरेको म तिम्रो नजरमा सधैँ नै, बनायौ बिरानो सहरमा सधैँ नै। साँच्चै भन्नुहोस् यही दिल हो त ताज हजुरको, साँच्चै भन्नुहोस् यही दिल हो त ताज हजुरको, मेरै माया छ त मुटु माज हजुरको, विश्वाससँग शङ्का जुत्छ त्रासले आँसु उठ्छ, विश्वाससँग शङ्का जुत्छ त्रासले आँसु उठ्छ, दुखी मनमा होला रखै राज हजुरको, मेरै माया छ त मुटु माज हजुरको, जुनको छेउमा तिरी मेरी कठै जुन किरी,
जुनको छेउमा तिरिमिरी कठै जुन किरी सिधा हेर्न पनि लाग्छ लाज हजुरको मेरै माया छ त मुटु माझ हजुरको मच्चिँदैमा मिलाप हुन्न यसै मन रुन्न मच्चिँदैमा मिलाप हुन्न यसै मन रुन्न घरकालाई मन नपर्ला काम काज हजुरको मेरै माया छ त मुटु माझ हजुरको साँच्चै भन्नुहोस् यही दिल हो त ताज हजुरको शिक्षा त छ नि तर व्यवहार छैन शिक्षा त छ नि तर व्यवहार छैन हातैमा हतियार छ रेट्ने धार छैन बलात्कार स्वेच्छा हुन्छ पैसा खनाएसी बलात्कार स्वेच्छा हुन्छ पैसा खनाएसी घटना छ र पनि समाचार छैन हातैमा हतियार छ रेट्ने धार छैन आदर्श र शिष्टता खोइ कता गए आदर्श र श्रेष्ठता खोइ कता गए चेलोले गुरु भेट्छ नमस्कार छैन हातैमा हतियार छ रेट्ने धार छैन स्वार्थले भरिएको मान्छेको तनमा स्वार्थले भरिएको मान्छेको तनमा बोली छ विचार छैन दिल छ प्यार छैन हातैमा हतियार छ रेट्ने धार छैन रोग छ उपचार छैन भोग छ आहार छैन रोग छ उपचार छैन भोग छ आधार छैन कस्तो हो यो देश पद छ कार्यभार छैन शिक्षा त छ नि तर व्यवहार छैन हातैमा हतियार छ रेट्ने धार छैन घाम नअस्ताएको भए जुन उदाउने थिएन घाम नअस्ताएको भए जुन उदाउने थिएन यसरी यो बस्तीमा बिहान आउने थिएन यो जिन्दगी पनि सोचे जस्तो भइदिएको भए यो जिन्दगी पनि सोचे जस्तो भइदिएको भए यी आँखाबाट यसरी आँसु बगाउने थिएन यसरी यो बस्तीमा बिहान आउने थिएन तिमीले पत्थर नपठाएको भए उपहारको नाउँमा तिमीले पत्थर नपठाएको भए उपहारको नाउँमा मैले यादहरू पठाएर तिमीलाई सताउने थिएन यसरी यो बस्तीमा बिहान आउने थिएन जति फुलले हिर्काएर मुटु दुखाएकी छौ जति फुलले हिर्काएर मुटु दुखाएकी छौ सायद त्यति त काँडाले पनि दुखाउने थिएन यसरी यो बस्तीमा बिहान आउने थिएन यदि नपढेको भए नजिकबाट तिम्रो जिन्दगी यदि नपढेको भए नजिकबाट तिम्रो जिन्दगी आज गजललाई नै जिन्दगी बनाउने थिएन घाम नअस्ताएको भए जुन उदाउने थिएन यसरी यो बस्तीमा बिहान आउने थिएन ऋणको भारी राखेर यो शिरमाथि ऋणको भारी राखेर यो शिरमाथि अपराध गरे झैं लाग्छ शरीरमाथि नाङ्गो छातीमा राख्नु छ चिसा रातहरू नाङ्गो छातीमा राख्नु छ चिसा रातहरू के गुज्रिने होला बिचरा फकीरमाथि अपराध गरे झैं लाग्छ शरीरमाथि चुटकिला सुनेर पनि हाँस्दैन तस्विर चुटकिला सुनेर पनि हाँस्दैन तस्विर अनि औँला ठडाइन्छ तस्विरमाथि अपराध गरे झैं लाग्छ शरीरमाथि हालातले छाडेको छ फलामको घरमा हालातले छाडेको छ फलामको घरमा करेन्ट लगाएर यो जन्जिरमाथि अपराध गरे झैं लाग्छ शरीरमाथि को हराएको छ कसलाई खोज्दैछौ को हराएको छ कसलाई खोज्दैछौ नजर लाउँदैछौ सबै मुसाफिरमाथि अपराध गरे झैं लाग्छ शरीरमाथि चौतारीमा बसेर गजल लेख्छ सलामी चौतारीमा बसेर गजल लेख्छ सलामी चराहरूले गर्छन् चिरबिरमाथि ऋणको भारी राखेर यो शिरमाथि अपराध गरे झैं लाग्छ शरीरमाथि